अदालतको प्राङ्गणमा जे भइरहेको छ, सर्वोच्च अदालतभित्र जे भइरहेको छ, यो बहुत दुःख छ। र यो टाउको दुखेको औषधि नाइटामा लाई जस्तो गरेर यसको उपचार हुनेवाला छैन। अमुक व्यक्ति फलानु हटिदिएपछि यो सिलसिला, उहाँहरूले त म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति देख्छु। उहाँहरूप्रति यत्रो प्रश्न उठिसकेपछि, यत्रो सेटिङमा सहमत भएर फैसलाहरू गरेको देखिसकेपछि उहाँहरूले त राजीनामा गर्नुपर्ने जस्तो लाग्छ है। अनि फलानाले राजीनामा गर्दा हुन्छ भन्ने जस्तो कुराले यसको न्यायिक क्षेत्रको प्रदूषण यति एउटा कुराले हट्ला, मलाई त्यस्तो लाग्दैन। लागेको क्यान्सर छ, कुखुराको अन्डा मन्साउने, कुखुराको अन्डा मन्साएर क्यान्सर निको हुन्छ? त्यसो भएर यसको राम्रै उपचार, अपरेसन, केमो के गर्नुपर्छ, त्यो अलिक ओभरअलै गर्नुपर्छ कि जस्तो लाग्छ। हामी चाहन्छौँ जे न्यायिक क्षेत्रमा देखिएको छ, बारको भूमिका जे देखिएको छ त्यो, र अधिवक्ताज्यूहरू, विद्वान अधिवक्ताज्यूहरूको अभ्यास जस्तो खालको देखिएको छ त्यो सिक्न लायकको छैन। न्यायालय मर्यादित होस् भन्ने हामी चाहन्छौँ।